आदरणीय दर्शक बिन नमस्कार कार्यक्रम शिक्षा सरकारमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु म बटुकराज गिरी आज हामी विद्यालयमा विशेष गरी स्थानीय तहमा अहिले विशेष भूमिका निर्वाह गर्नुपरेको छ विद्यालयहरूले समग्र जिम्मेवारी पाएको छ कोभिड पछिको अवस्था विद्यालय सञ्चालनमा कस्तो प्रभाव परेको छ र अब विद्यालय सञ्चालन गरिरहँदाखेरि स्थानीय तहले भूमिका कसरी निभाइरहेको छ त के साँच्चै सङ्घीयता आएसँगसँगै स्थानीय तहको विद्यालय सञ्चालनमा यसले कस्तो भूमिका निर्वाह गर्नुपर्छ यिनै र यस्तै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्न गइरहेका छौँ कुराकानी गर्नका लागि मुलुकै ठुला महानगरपालिकाका शिक्षा शाखा प्रमुखहरू आज हामीसँग हुनुहुन्छ हामीसँग हुनुहुन्छ ललितपुर महानगरपालिकाका महेन्द्र बहादुर छेत्री र काठमाडौँ महानगरपालिकाका प्रमुख रामप्रसाद सुवेदी आउँदा स्वागत गरौँ आजका अतिथिलाई स्वागत छ कार्यक्रममा मैले पृष्ठभूमि भने जुन समग्र कोभिड पछिको शैक्षिक अवस्था र त्यसलाई कार्यान्वयन गर्नुपर्ने अवस्था के पाउनुभयो एक वर्षको अवधिमा म काठमाडौँ महानगरपालिकाबाट सुन्न गर्न चाहन्छु धन्यवाद पटुकजी यो कोरोना यो गत 2017 अन्तिमतिर हजुर कोरोनाको महामारी विश्व फैलिसकेपछि चाहिँ 11 पछाडि जुन लकडाउनको अवस्था छ त्यति बेला कतिपय विद्यालयका अन्तिम परीक्षा पनि सञ्चालन भइसकेका थिएन अनि एसईको कसरी सञ्चालन गर्ने भन्ने कुरा थियो त्यसपछि विश्वविद्यालयको अरू परीक्षाहरू पनि सबै त्यसरी सम्बन्धमा थिए र त्यसपछि बिचको अवधिमा नेपाल सरकार शिक्षा मन्त्रालयले विभिन्न निर्णयहरू लिएर यी परीक्षाहरूलाई पनि एउटा निकास दियो जसले गर्दा वैशाख पछाडिको सेसनलाई एक ढङ्गले अनलाइन मार्फत अथवा कुनै डिस्टेन्स मोडबाट भर्चुअल मोडबाट भनौँ यसरी विभिन्न किसिमले चाहिँ सञ्चालन गर्ने परिपाटी सञ्चालन भयो र एउटा राम्रो कुरा के भयो भनेदेखि यत्रो महामारीको बेलामा पनि हामीहरूको शैक्षिक सत्र खेर जाने दिँदैन यो गभर्मेन्ट पनि तयार त देखायो मन्त्रालयहरूले तयार त देखाए र सँगै हामी स्थानीय तहहरूले पनि यसमा आआफ्नो ढङ्गबाट भूमिका खेल्यौँ जसले गर्दाखेरि सबै हाम्रा काठमाडौँ र ललितपुरकै केसमा भन्दा हामीहरूले पनि त्यसमा अनलाइनबाट अथवा अरू कुनै विधिहरूबाट सिकाइहरू गरेर यो अगाडि बढायौँ र काठमाडौँको हकमा चाहिँ हामीहरूले पुससम्म लकडाउनको अवधि रह्यो माघ पछि माघको 11 गते हाम्रो शिक्षा समितिको फेस टु फेस मोडबाट पनि कक्षा सञ्चालन गर्न सकिने भनेर फोन गरौँ उहाँहरूले आफ्नो सहजता अनुसारले क्लासहरू सञ्चालन गरिराख्नु भएको छ र अहिले त्यही ढङ्गले नै द्रुत गतिमा शिक्षक शिक्षा अगाडि बढिरहेको महेन्द्र सर उहाँ भने जस्तै के द्रुत गतिमा महानगरपालिका ललितपुर महानगरपालिकाले शैक्षिक क्षेत्रलाई कसरी अगाडि बढाएको छ यो कोरोना महामारीको लकडाउनले चाहिँ एक वर्ष चाहिँ पछि चाहिँ हामी चाहिँ तपाईँहरूसँग कुराकानी गर्दैछौँ गत वर्ष चाहिँ अघि रामप्रसादजीले भने जस्तै जब यो अन्तिम परीक्षाको समयमा चाहिँ यो लकडाउन भयो है त्यसपछि चाहिँ केही विद्यालय स्तरीय परीक्षाहरू अगाडि सारेर चाहिँ सम्पन्न गर्ने अवस्था भयो र केही लामो समय चाहिँ त्यसरी लकडाउन भयो र पछि केही अवस्था हुँदाखेरि विद्यालय स्तरीय परीक्षाहरूको नतिजा प्रकाशन गर्ने चाहिँ होइन विद्यालयहरूलाई हामीले त्यसमा सहजीकरण गरियो र नतिजा प्रकाशन भएपछि पनि अनि त्यसपछि बिचकै यो लकडाउनकै बेलामा पनि चाहिँ जब शिक्षा मन्त्रालयले पाठ्य पुस्तक लगाएको सामग्रीहरू वितरण गर्ने हामीले चाहिँ पाठ्य पुस्तकको निकास चाहिँ अगाडि नै गरिसकेको अवस्था थियो होइन त्यसपछि चाहिँ विद्यालयहरूलाई चाहिँ भएको पाठ्य पुस्तकहरू विद्यार्थीलाई वितरण गर्नुहोस् भनेर चाहिँ हामीले उहाँहरूलाई चाहिँ अनुरोध गरियो विद्यालयहरूले पनि चाहिँ विद्यार्थीहरूलाई चाहिँ जो सम्पर्कमा हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ अभिभावक मार्फत पाठ्य पुस्तकहरू वितरण गर्ने काम भयो त्यसपछि चाहिँ लकडाउन यो जब वैकल्पिक सिकाइको लगालाई अगाडि बढाउने भन्ने पनि आयो र धेरै विद्यालयहरूले चाहिँ अगाडिबाटै चाहिँ अनलाइन माध्यमबाट चाहिँ पढाइ सुरुवात गरेको अवस्था पनि थियो केही विद्यालयहरूमा त्यो अवस्था थिएन र अलिकति विद्यार्थीहरूलाई सानो समूहमा उहाँहरूले चाहिँ सम्पर्क गरेर चाहिँ केही सिकाइ सहयोगलाई अगाडि बढाउन पनि चाहिँ विद्यालयहरूले सुरुवात गर्नुभएको थियो होइन त्यसै क्रममा हामीले चाहिँ यो शिक्षा व्यवहार तयार गरिएका चाहिँ सिकाइ सामग्रीहरू बाल विकासदेखि चाहिँ कक्षा 8सम्मका सिकाइ सामग्रीहरू छापेर चाहिँ सबै विद्यालयहरूमा चाहिँ हाम्रो सामुदायिक विद्यालयहरूमा मुख्य गरेर सबै विद्यार्थीलाई पुग्ने गरेर चाहिँ घरमै अभिभावक समक्ष बसेर चाहिँ हो
होमवर्कको हिसाबले सबै विषयको समेट्ने गरेर चाहिँ हामीले वितरण पनि गरेको त्यसमा होइन हजुर सिकाइ सामग्री जुन शिक्षा विभागले तयार गरेको सिकाइ सामग्रीलाई हामीले छापेर चाहिँ वितरण गर्ने काम गरियो र यो लकडाउनको पछि यो आइसकेपछि चाहिँ मङ्सिरमै चाहिँ हामी शिक्षा समिति बसेर चाहिँ यो विद्यालयहरूलाई चाहिँ जब यो गर्न सक्यो यो विद्यालय पुनर्सञ्चालन कार्य ढाँचा आयो होइन कार्य ढाँचा आइसकेपछि स्थानीय तहहरूले चाहिँ यो कोभिडको अवस्थालाई हेरेर विद्यालयको सञ्चालन पनि गर्न सक्ने र अवस्था फेरि जटिल हुँदाखेरि बन्द पनि गर्न सक्ने भन्ने जुन निर्देशमा आइसक्यो हजुर हामीहरूले चाहिँ सबै विद्यालय शिक्षा समिति बैठक बसेर सबै विद्यालयहरूलाई अभिभावकसँग समन्वय गरेर र विद्यालय व्यवस्थापन समितिको चाहिँ अब औपचारिक निर्णय गरेर त्यसलाई चाहिँ हाम्रो कार्य ढाँचालाई र स्वास्थ्य मापदण्डलाई पूर्ण पालना गर्ने गरी विद्यालयको सञ्चालन गर्नलाई चाहिँ हामीले अनुमति दियो त्यही क्रममा चाहिँ एकैचोटि हाम्रो कुनै पनि स्कुलहरू खुलेर कर्मश चाहिँ सामुदायिक स्कुलहरू चाहिँ बिस्तारै बिस्तारै खुल्दै गए गयो र साना स्कुलहरू पनि गए केही ठुला स्कुलहरू पछिसम्म पनि अनलाइन पनि गर्नु हो र यस्ता धेरै चाहिँ प्र्याक्टिकल हुने विषयहरूमा चाहिँ विद्यालयमा ल्याएर त्यो पनि गराउनु भयो र केही परीक्षाका विषयहरू पनि विद्यालय ल्याएर गर्नु र अहिले चाहिँ त्यो चाहिँ लगभग पुरै विद्यालयहरू चाहिँ हजुर राम्रो छ सर जुन हामीले अनलाइन कक्षाको कुरा गऱ्यौँ यो जुन कोभिडको अवधिमा अनलाइन क्लासहरू कति पढाइए भन्यो सरकारी तहबाट त अब कमै मात्र पढायो होला विशेष गरी निजी विद्यालयले यो पढाइए अब निजी विद्यालयहरू पनि तपाईँहरूको माथामा के हुन्छ पनि यो अवधिमा चाहिँ विद्यार्थीहरूलाई नपढाएको शुल्क पनि लिए बढी शुल्क लिए भन्ने आम विद्यार्थीको अभिभावकको गुनासो छ यसलाई महानगरपालिकाले कसरी हेरेको छ अब यो समस्यालाई गुरुजी यसमा के छ भने एउटा त यो कोभिडको महामारी भनेको अनएक्सपेक्टेडली विश्वभरि नै आएको परिवेश हो कुनै एउटा हिसाबले अथवा एउटा पालिका अथवा चाहिँ एउटा देशमा आएको अवस्था हुँदैन यो असहज अवस्था नै हो त्यसैले यस्तो असहज अवस्थामा सबै कुराहरू नियमसँग ढङ्गले 100% हामी चाहिँ त्यो ढङ्गले चाहिँ नियम कानुन पालना गराउन सक्छौँ भन्ने कुराहरू केही कुराहरू व्यवधानहरू पनि हाम्रा रहेका छन् र त्यो रहँदा रहँदै पनि शुल्कको सम्बन्धमा विद्यार्थीहरूको शुल्कलाई चाहिँ अभिभावकहरूसँग जोडेर अभिभावकहरूलाई मर्जा गर्ने अवस्था हुन्छ भनेर हामीहरूले काठमाडौँ महानगरपालिकाको देशमा शिक्षा समितिबाट हामीहरूले एउटा निर्णय गऱ्यौँ जसमा नेपाल सरकारले भने जस्तै वैशाख जेठ महिना चाहिँ लकडाउनको अवधि पूर्ण लकडाउनको अवधि भएको हुनाले त्यो बेलाको कुनै पनि शुल्क लिन नदिने अथवा लिन नलगाउने भन्ने किसिमको एउटा निर्णय थियो ठिक छ त्यही अनुसारले हाम्रो शिक्षा समितिले निर्णय गरेर हामी सन्तुलन गऱ्यौँ र वैशाख जेठको कुनै पनि शुल्क लिन नपाउने नलिनु यदि लिइसकेको भयो भने त्यसलाई पछाडि लिने शुल्कमा मिलाउने भन्ने ढङ्गको हामीले निर्णय गऱ्यौँ र त्यस पछाडिको शुल्कको बारेमा अनुरोध कस्तो किसिमको रह्यो भने कतिपय विद्यालयहरू छन् वैशाखदेखि नै अनलाइन क्लासहरू सञ्चालन गरेका पनि छन् कतिपयले जेठमा सुरु गरे कहिले साउन भदौतिर सुरु गरेकाहरू पनि छन् कसैले 6-7 ग्रेड शिक्षण गरेका छन् दिनमा कसैले 2 ग्रेड गरेका छन् कसैले 2 घन्टा कसैले 4 घन्टा 1 घन्टा यस्तो किसिमको छ विविधता छ त्यसैले सबै विद्यालयहरूलाई एउटै किसिमले यति % छुट दिनु अथवा यति बेलादेखिको शुल्क नलिनु भनेर पछाडि भन्नलाई हामीलाई एउटै नियम बनाउन अलिकति अप्ठ्यारो स्थिति पनि छ त्यसैले हामीहरूले महानगरपालिकाले कस्तो निर्णय गर्यो भनेदेखि वैशाख जेठको हकमा तपाईँहरूले चलाएको भए नै पनि त्यति बेलाको चाहिँ सहयोग स्वरूप भने पनि छोडिदिनु पऱ्यो अथवा चाहिँ लकडाउनको बेलामा चलाउनु अनुमति दिएकै थिएन लिगली चाहिँ महानगरपालिकाले त्यसो भएर त्यो 2-4 महिनाको शुल्क कुनै पनि लिने काम नगर्नु र त्यस पछाडिको शुल्कको हकमा अभिभावकसँग समन्वय गरेर त्यसको मासिक शुल्कभन्दा बढी त लिन मिल्ने कुरै भएन जुन शुल्कहरू उहाँहरूले चाहिँ प्रयोग नै गर्नुभएको छैन जस्तै गाडी प्रयोग भएको छैन होस्टेल प्रयोग भएको छैन यस्ता कुराहरूमा चाहिँ त उहाँहरूले शुल्क लिने मिल्ने कुरै भएन लिएको सुविधाअनुसार थप शुल्क लिने हो र अर्को पनि मासिक शुल्क अधिकतम भन्दा माथि नलिने हिसाबले उहाँहरूले त्यो तय गर्नु भन्ने ढङ्गले हामीले कुराकानी गऱ्यौँ तर निर्णयको केसमा के गर्यौँ भनेदेखि हामीले वैशाख जस्तो शुल्क नलिनु भन्ने निर्णय चाहिँ गरायौँ तर त्यस पछाडिको शुल्कमा यदि हामीहरूले एउटा मापदण्ड तोडिन सकिन्छ कि भनेर महानगरपालिकाले एउटा समिति बनाएर हामी उपहरू पनि गरेर हेरौँ त्यसलाई एउटा शुल्कको सबै विद्यालयको लागि लागु हुने एउटा केही गर्न सकिन्छ कि भनेर तर त्यसमा चाहिँ हाम्रा विविध कठिनाइहरू भए किनकि विद्यालयको बिच फरक किसिमको परिवेशन रहेको हुनाले विद्यालयहरूले अभिभावकसँगको समन्वयमा उहाँहरूको सल्लाहमा उहाँको सहमतिमा अनुकूल हिसाबले चाहिँ फीको दर अहिलेको हकमा अब आउने वर्षको लागि त हामीले नियमअनुसार हामी गरिहाल्छौँ अहिले विशेष परिस्थिति भएको हुनाले त्यस्तै किसिमको समझदारीमा नै उहाँले टुङ्गाउनु होला भनेर हामीले भनेका छौँ यो जुन
आठ दस महीना जी कोविड को कारण शैक्षिक क्षेत्र ठप्प रहे हैं। अब यह अवस्था में विद्यालय अब जो तो पाठ्यक्रम पुराने अवस्था में फर्किने कति को संभव देख्ह तैयारी के अब परीक्षा संचालन को लगी अब ती मिति घटबड़ होने अवस्था कि छैन कि पुराने अवस्था में शैक्षिक अवस्था फेरने संभव कति को पुराने अवस्था में फर्किन का नेपाल सरकार शिक्षा विज्ञान तथा पर्यटन मन्त्रालयले पनि एक किसिमले गरिसकेको अवस्था छ होइन। अब यो उपचार निर्णय गर्दाखेरि वैशाखसम्म चाहिँ यो अध्यापन कार्यलाई चाहिँ टुङ्ग्याउनु जेठमा परीक्षा सिद्धिएर नेक्स्ट अब 78 सालको असारबाट नयाँ शैक्षिक सत्र सुरु गर्ने र त्यो सेसनलाई पनि ल्याएर फेरि 78 को चैतमा चाहिँ टुङ्ग्याउने भन्ने उपचार निर्णय आएको छ। र यो जुन लकडाउनको कोरोना यो महामारीको अवस्थामा पनि कुनै न कुनै रूपमा चाहिँ धेरैजसो ठाउँमा त चाहिँ यहाँ अब अनलाइन कक्षाहरू भएको हो अरू वैकल्पिक माध्यमहरू प्रयोग गरिएर चाहिँ पठन पाठनलाई थोरै धेरै रूपमा चाहिँ निरन्तर दिएको अवस्था छ। केही भएको ठाउँमा पनि चाहिँ विद्यालयका शिक्षक साथीहरूले चाहिँ विद्यार्थी अभिभावकसँग सम्पर्क गरेर पनि केही न केही चाहिँ शिक्षण सिकाइलाई चाहिँ निरन्तर दिइराख्नु भएको छ। र पहिला जस्तो चाहिँ जुन हाम्रो चाहिँ 12 महिनाको शैक्षिक सत्र थियो त्यसरी चाहिँ पुरै कम्प्लिट हुनुभन्दा पनि अब यो केही चाहिँ कमी कमजोरी त अध्ययनमा होला। त्यसले गर्दाखेरि हामीले अब यो वर्षको परीक्षा पनि जुन अब यो हाम्रो 13 गतेबाट होइन जेठको 13 गतेबाट जुन एसएससी परीक्षाको चाहिँ सेड्युल आएको छ त्यसै गरेर हामीले यो आधारभूत तहको परीक्षाको पनि अगाडि नगरेर त्यही सेड्युलमा चाहिँ अलि पछाडि लगाएपछि एक दुई हप्ता भए पनि विद्यार्थीहरूले पठन पाठन गर्न पाउँछन् अझै भन्ने हिसाबले चाहिँ माध्यमिक शिक्षा परीक्षाकै समय पारेर त्यो चाहिँ बिहान हुन्छ हामीले चाहिँ आधारभूत परीक्षा चाहिँ दिउँसो गरी गरेर त्यसरी लिने गरेका छौँ। र विगतको जस्तो चाहिँ अब सुरुबाट अनलाइनले पढाइराखेका धेरैजसो स्रोत सम्पन्न चाहिँ विद्यालय अथवा चाहिँ अभिभावकहरूकोमा त चाहिँ कोर्स पनि चाहिँ कम्प्लिटमा गइसकेको अवस्था छ होइन। र हाम्रो चाहिँ यहाँको अवस्थामा हेर्दाखेरि पनि मङ्सिरदेखि हामीले औपचारिक निर्णय नै गरेर होइन अघि नै मैले हजुरलाई भनिसकेँ कि अभिभावक अनि त्यसपछि व्यवस्थापन समितिको चाहिँ अभिभावक समन्वय गर्दा व्यवस्था निर्णय गर्दा आफ्नै स्कुलको अवस्था के छ त्यसलाई सिफ्ट गरेर हुन्छ कि अल्टरनेट गरेर हुन्छ कि कक्षा मङ्सिरदेखि सबै हाम्रो सामुदायिक विद्यालयमा सुन्ने भएको छ। संस्थागत विद्यालयहरू पनि धेरै जस्तो अनलाइन चाहिँ पछिसम्म पनि कन्टिन्यू गर्नुभयो उहाँहरूले होइन। त्यसले गर्दाखेरि केही स्कुलको चाहिँ अब शैक्षिक क्षेत्रको चाहिँ उहाँहरूले पठन पाठन चाहिँ कोर्स कम्प्लिट भएको अवस्था पनि छ तर सबैको अवस्था चाहिँ एउटै उसमा धान्न सक्ने अवस्था छैन होइन। त्यसले गर्दा अझै पनि चाहिँ हामीसँग चाहिँ चैत वैशाखको दुई महिना र चाहिँ जेठको पनि चाहिँ एक हप्ता गर्दाखेरि लगभग 2.5 महिनाको अझै समय छ। त्यसमा चाहिँ शिक्षक साथीहरू चाहिँ कति सकिन्छ म्याक्सिमम् कोर्स कम्प्लिट गरेर चाहिँ यो परीक्षा सञ्चालन गर्ने र विद्यार्थीहरूको यो शैक्षिक क्षेत्रलाई चाहिँ कम्प्लिट गर्ने चाहिँ उन्मुख हुनुहुन्छ। हामीले कोभिडको कुरा गरिहाल्यौँ, कोभिडको फेरि आउँला प्रसङ्गवश मैले रामप्रसाद सरसँग जोड्नु खोजेँ। जुन मुलुक सङ्घीयतामा गइसकेको लगभग 4-5 वर्ष हुन लागिसकेको यो अवस्थामा प्रदेश तह, स्थानीय तह, केन्द्र तह, यो जुन तह तीन तहमा बाँडिसकेपछि महत्त्वपूर्ण भूमिका स्थानीय तहलाई आयो। जुन समग्र अलिकति विद्यालय शिक्षाको लागि समग्र भूमिका विद्यालय तहले शिक्षा शाखाले विशेष गरी निर्वाह गर्नुपर्ने अवस्था छ। के पाउनुभयो अनुभव जुन स्थानीय तहलाई दिएको जिम्मेवारी कतिको सहज छ? तपाईँहरू त एउटा महानगरपालिकाको शिक्षा प्रमुख हुनुहुन्छ, महत्त्वपूर्ण पनि छ, यो के पाउनुभयो अनुभव अलिकति बताइदिनुहोस् न। अब तपाईँले भनेको जस्तो जसरी सङ्घीयता चाहिँ अहिले परीक्षणको क्रममा छ भनौँ, कतिपय यसका मेरिट डिमेरिटहरू राजनीतिक व्यवस्थाको हिसाबले देखिँदैछन्, सुधारका प्रयासहरू जारी छन्, कतिपय संविधानमा संशोधन गर्नुपर्ने कुराहरू चर्चा चलेका छन् लागू भइसकेपछि। स्वभावतः त्यस्तै किसिमले हाम्रो शिक्षा क्षेत्रमा पनि अहिले जुन नियमहरू संविधानले तय गरेका कुराहरू र अहिले भइरहेका नियमहरू लागू गर्ने क्रममा केही कुराहरू कमजोरीले कुराहरू आएका छन्, केही राम्रा कुराहरू पनि आएका छन्, हामी त्यसकै प्र्याक्टिसमा छौँ। हजुर, अब कस्तो देखियो भनेदेखि अहिले अलिकति अप्ठ्यारो अवस्था चाहिँ केन्द्र सरकारले नियम ऐन नियमहरू बनाएर दिनुपर्ने, केन्द्रले नियम बनाइसकेपछि त्यसको परिधिभित्र रहेर प्रदेशको नियम बन्नुपर्ने र प्रदेशको नियमभित्र र केन्द्रको नियमभित्र पर्ने गरी स्थानीय तहले नियमहरू कानुनहरू बनाउन सक्ने भएर भनेको छ। अब अहिलेसम्म शिक्षा ऐन
नियम चाहिँ केन्द्रबाट बनेर आइसकेको अवस्था छैन. जब केन्द्रबाट बनेको छैन भनेपछि त्यसको आधारमा बन्नु पर्ने प्रदेशको पनि बन्ने कुरै भयो. तर स्थानीय तहमा हामी सञ्चालन गर्नै पर्ने बाध्यता, किनकि हामी चाहिँ त राष्ट्रमा छौँ, क्लाइन्टहरूसँग प्रत्यक्ष सरकार राख्ने भएको हुनाले नियम का किताबमा मात्रै होइन, हामी त व्यवहारमा राख्नुपर्छ. त्यसो स्थानीय तहलाई बाध्यता भयो, आफ्नो ऐन कानुनहरू बनाउनै पर्ने भयो. त्यसैले सबैजसो स्थानीय तहहरूले आफ्नो ऐन नियमहरू बनाउनु भएको छ. अब त्यो ऐन नियमहरू बनाउने बेलामा हामीहरूले शिक्षा ऐन 2028 नियमावली 2059 कोही परिवेश अहिलेसम्म रहेको छ र त्यसकै कुराहरूलाई समेटेर बनाउनुपर्ने अवस्था छ. र ती नियमहरू ती ऐनहरू के छ भने अहिलेको संहिताको मर्मअनुसारको ऐन नियमहरू छैन. 28 भनिसकेपछि चाहिँ त अब बहुदल भन्दा नि अगाडि भनेको ऐन नियमहरू छन्, पछि परिवर्तन हुँदै आए पनि ती कुराहरू त्यसमा रहेका छन् र अहिलेको सन्दर्भ मिल्दा किसिमका नियमहरू छैनन्, प्रस्तावित नियमहरू छन्. र त्यसलाई कुन ऐनलाई के गरेर हामीहरूले स्थानीय ऐन नियम बनाउने भन्ने कुरा अप्ठ्यारो छ. यसमा त्यो बनाउनलाई अप्ठ्यारो भएको छ र कतिपय तारतम्य मिल्न सकेको छैन. सर महेश्वर सर, जुन सर उहाँले भने जस्तै सरकारले शिक्षा ऐन पनि हुन सकेको छैन होइन, सम्पूर्ण विद्यालयको अधिकार चाहिँ स्थानीय तहलाई दिने भनेर भनिरहेको छ. यो शिक्षा ऐन पनि नआउनु, अधिकार बढी स्थानीय तहलाई नै सुम्पिनु, कता कता स्थानीय तहले भूमिका निर्वाह गर्न नसकेको, भोलि शिक्षा ऐन नआएको अवस्थामा शैक्षिक अवस्था नै अलिकति भोलि धेरै असर पर्ने हो कि भन्ने आकलन गरिएको छ. स्थानीय तहमा के छ यसको भूमिका? धन्यवाद. अब यो अघि नै रामप्रसाद सरले भनिसक्नु भयो कि हाम्रो ऐन नियम निर्माणको प्रक्रियामा चाहिँ पहिला चाहिँ हाम्रो सङ्घीय सरकारले आफ्नो संहिता अनुकूलको शिक्षा ऐन नियमावली ल्याइदिनु पऱ्यो होइन, अनि प्रदेशले बनाएपछि औपचारिक रूपमा ऐन नियमावली बनाउने, स्थानीयले कार्यान्वयनको सबभन्दा बढी जिम्मेवारी स्थानीय तहसँग हुने, अनि त्यसपछि स्थानीय तहले चाहिँ फेरि चाहिँ ऐन नियमको लागि चाहिँ प्रदेश र केन्द्र सरकारको मुख ताक्नु पऱ्यो, उनीहरूको ऐन नियम पत्काउनु पऱ्यो हुँदाखेरि ऐन नियम बनाएर स्मुथली चाहिँ जानलाई चाहिँ अहिले कठिनाइ भएको अवस्था छ. तर चाहिँ त्यसमा पनि लगभग हाम्रो स्थानीय तह अथवा चाहिँ अरू धेरै स्थानीय तहहरूले चाहिँ आफ्नै किसिमको चाहिँ नियमावली अथवा चाहिँ एउटा कार्यविधि बनाएर शिक्षालाई कसरी अगाडि ल्याउन सकिन्छ भनेर चाहिँ बनाइराख्नु भएको छ. र अब ती चाहिँ सबै कुराहरू चाहिँ अलिक पुरानो चाहिँ ऐन नियमसँग चाहिँ केन्द्रको ऐन नियम चाहिँ पुरानो भएको हुँदाखेरि कति कुराहरू चाहिँ अब नमिल्दो पनि हुनसक्छ होइन, त्यसले गर्दाखेरि सकभर छिटो केन्द्रको चाहिँ ऐन नियमावली आयो भने अनि त्यो अनुकूल बल्ल मिलान गरेर हामी अझ चाहिँ सहज रूपमा अगाडि जान सजिलो हुन्छ. तर चाहिँ त्यो नआए पनि हामीले फेरि हाम्रो परिवेशमा चाहिँ हाम्रो यहाँको चाहिँ कार्यपालिकाले कार्यविधि निर्माण गरेर त्यस्ता आएका कुराहरूलाई चाहिँ हामीले चाहिँ गरेका कुराहरूलाई चाहिँ समेटेर चाहिँ हामीले आफ्नो कार्यविधिअनुसार चाहिँ शिक्षा समिति गठन गरेर परीक्षा समिति गठन गरेर त्यो अनुसारको हामीले दरबन्दी निर्माण लगाएको छ. अरू सबै शैक्षिक कार्यक्रमहरूलाई चाहिँ अगाडि बैस बढाइराखेको अवस्था छ. तर चाहिँ अब ऐन नियम नआउने तर चाहिँ कहिले यो गर्ने कहिले यो गर्ने भन्ने खालका विवादास्पद चाहिँ बाजिएको कुरा, प्रदेशले एकथरी भन्ने, केन्द्रले एकथरी भन्ने, ए कोभिडको सिलसिला भने कहिले चाहिँ प्रदेशले चाहिँ स्कुल चलाऊ भन्ने, सङ्घले चाहिँ नचलाऊ भन्ने, त्यस्तो कुरो गर्दाखेरि चाहिँ ऐन नियमको चाहिँ अभावले कहिलेकाहीँ चाहिँ नीतिगत रूपमा चाहिँ दुर्धार भएर केही समस्या आएको हो. तर चाहिँ हामीले आफ्नै स्तरबाट त्यसलाई कार्यविधि बनाएर चाहिँ त्यसलाई अगाडि बढाइसकेको अवस्था छ. ठिक छ. जुन मर्जिङ सिस्टम छ यो अहिले विद्यालयलाई माध्यमिक विद्यालय माविलाई चाहिँ 12 भनेर सरकारले घोषणा गरिदियो, यो घोषणा त गरिदियो तर कतिपय विद्यालयहरूमा त्यो मावि तहलाई उच्च 12 सञ्चालन गर्दाखेरि कतिपय कठिनाइहरू उत्पन्न भएका छन्, त्यहाँ शिक्षक दरबन्दीदेखि लिएर गएर निजी स्रोतबाट चलाउनु पर्नेदेखि लिएर गएर यो समग्र अप्ठ्याराहरू त्यहाँ छन्. महानगरपालिकामा चाहिँ के छ, काठमाडौँ महानगरपालिकामा चाहिँ यस्तो कस्तो कठिनाइ भोग्नु परेको छ, समस्याहरू के के छ? तपाईँले भन्नुभएको कुरालाई यसलाई मर्जिङ भनेर यसलाई नहुनु, मर्जिङ भनेको एउटा विद्यालय अर्को विद्यालयमा गाभिने भन्ने विषय मर्जिङको अवस्था भन्छ. यसमा चाहिँ हामीहरूको माध्यमिक शिक्षा 9-12 आधारभूत तह 1-8 भन्यो भने हाम्रो दुईवटा शिक्षा पद्धति यसमा दुईवटा भन्छ भनौँ न, दुईवटा तह भयो माध्यमिक तह र आधारभूत तह भनेर. 9-12 भएपछि पनि 9 र 10 सञ्चालन एकतिर भइरहेको थियो, 11-12 पनि सञ्चालन भएको थियो. अहिले 9-12 एउटै स्टेजमा लिएर गएको करिकुलमको फ्लोको कुराहरू भयो. सञ्चालन गर्ने मामलामा पनि पहिला छुट्टा छुट्टै 11-12 मात्रै एउटा चलाउने थियो भनेदेखि अहिले 0-12 अथवा 6-12 यस्तै किसिमले चाहिँ सँगै मिलाएर चलाउने, छुट्टै मात्रै चलाउन नपाउने भन्ने किसिमको छ.
छ यसमा सबै जसो विद्यालयहरू अहिले मेन स्ट्रिममा आइसक्यो अहिले नौ बाह्र त्यसरी छुट्टै भएको अवस्था नियम पनि छैन सबै यदि छुट्टै भएकोहरूले पनि कि चाहिँ उहाँहरू गुठीमा केहीमा चाहिँ दर्ता हुनुभयो कि त्यस्तै विद्यालयहरूसँग उहाँहरूले मर्जी गर्नुभयो त्यस्तै विद्यालयसँग लागेर पनि उहाँहरूले त्यो ढङ्गले चलाएको अवस्था छ त्यसैले त्यसमा समस्या छैन तपाईँ अर्को भन्न खोजेको मर्जिङको कुरा हो भनेदेखि एउटा विद्यालय अर्कोमा गाड्ने भन्ने कुरा चाहिँ जहाँ विद्यालय सङ्ख्या कम भएको अवस्था छ त्यस्तो अवस्थामा चाहिँ हामीहरूले राज्यको साधन स्रोत चाहिँ खर्च अनावश्यक खर्च हुने कुराहरूलाई जोगाउनुको लागि पनि हामीहरूले नजिकको विद्यालयहरूमा लगेर कम विद्यार्थीहरू भएको ठाउँमा लगेर मर्ज गर्ने विद्यार्थीहरूलाई त्यहाँबाट शिक्षण सिकाइ गर्ने अनि शिक्षकहरूको दरबन्दीहरूलाई पनि त्यहाँबाट सिफ्ट गरेर अरू नपुगेको विद्यालयमा सिफ्ट गर्ने त्यो परिपाटीहरू गरेका छौँ र काठमाडौँ महानगरपालिकाको हकमा हामीले तिनवटा विद्यालयहरूलाई त्यसरी बन्द गरेर अथवा त्यहाँबाट स्थानान्तरण भनेको छ हामीले पछि विद्यालय सङ्ख्या रहेमा त्यो विद्यालयलाई अर्को कुनै उपयुक्त ठाउँमा रिभाइभ गर्न सक्ने गरी अहिले स्थानान्तरण भनेर तिनवटा विद्यालयहरूलाई मर्ज गरेर हामी सुधार गरेका छौँ ठिक छ म सर सर हाम्रो यो जुन केन्द्र तह प्रदेश तह भन्नुभयो हजुरले यो केन्द्र तह र प्रदेश तहले कुन भूमिका निर्वाह गर्यो भने चाहिँ स्थानीय तहहरू चाहिँ विद्यालय सञ्चालन गर्न त्यहाँको पाठ्यक्रमहरू सञ्चालन गर्नका लागि शिक्षक छनौटदेखि लिएर विभिन्न छ नि त यसलाई तिनीहरूको भूमिका के रहन्छ त्यसमा चाहिँ मुख्य गरेर एउटा मुख्य भूमिका त चाहिँ उहाँहरूले पहिला चाहिँ ऐन नियम नीति केन्द्रीय सरकारको प्रदेश सरकारको पोलिसी र ऐन नियममा रिप्लिट गरेर ल्याइदिनु पऱ्यो अर्को कुरो चाहिँ संविधानले नै यो माध्यमिक शिक्षासम्मको अधिकार चाहिँ स्थानीय तहलाई दिएको हुँदाखेरि त्योसम्मको सबै अधिकार चाहिँ स्थानीय तहलाई चाहिँ छोडिदिनु पऱ्यो त्यसमा जस्तो अब तपाईँले भन्नु शिक्षक व्यवस्थापनको कुरो होइन अनि त्यसपछि गएर अरू विद्यालयहरूको चाहिँ सञ्चालनका कुराहरू यी सबै कुरामा चाहिँ स्थानीय तहलाई चाहिँ छोडिदिएपछि कार्यान्वयनको कुरा चाहिँ अझ बढी प्रभावकारी रूपमा भएर जान्छ र अब त्यसमा चाहिँ कति चाहिँ केही दुविधा कुराहरू पनि छन् अहिले पनि चाहिँ उता शिक्षा विकास इकाइ चाहिँ यथावत रूपमा रहिराखेको अवस्था छ होइन कुनै काम चाहिँ उहाँबाट गर्ने कुनै काम यहाँबाट गर्ने त्यसले गर्दा अलिकति विद्यालयहरूलाई पनि दुविधा भएको अवस्था छ त्यसले गर्दाखेरि काम चाहिँ अब चाहिँ स्थानीय तहबाट चाहिँ अनुरोध भएर जानु पऱ्यो होइन त्यसको लागि चाहिँ केन्द्रले चाहिँ ऐन नियम र चाहिँ नीतिगत के कुरा ल्याउँदा सहज हुन्छ थप चाहिँ ती ल्याइदिएर चाहिँ स्थानीय तहबाट नै कार्यान्वयन गरेर चाहिँ ठिक छ मैले यही प्रश्न सोधेँ हजुरलाई सामुदायिक तपाईँको महानगरपालिकामा सामुदायिक विद्यालय 40 छन् संस्थागत 200 लगभग 200 छ यो सामुदायिक विद्यालयको सङ्ख्या 40 हुँदा संस्थागत चाहिँ 200 बढी माथि हुनुलाई तपाईँले यो संस्थागत विद्यालयले चाहिँ घटाउनु पर्छ है र सामुदायिकलाई चाहिँ बढी प्रोत्साहन दिनुपर्छ भनेर कस्तो कार्यक्रमहरू योजनाहरू ल्याउनु भएको छ त्यसमा चाहिँ यो 204 चाहिँ यो पूर्व प्राथमिक तहसहित संस्थागत विद्यालयको पनि होइन अहिले पछि आएर स्थानीय तहमा आइसके नयाँ विद्यालय चाहिँ हामीबाट सञ्चालन भइराखेको अवस्था छैन चाहिँ होइन नयाँ विद्यालय पनि कक्षा 1 दिने अथवा माथि गएर 9 कक्षा दिने होइन त्यसले गर्दा त्यो चाहिँ प्रक्रिया अहिले हामीले चाहिँ रोकिराखेको अवस्था छ होइन तर त्यो पुरानो भइराखेका विद्यालयहरू सञ्चालनमा भइराखेको अवस्था छ होइन त्यस त्यो पनि छ अर्कोतिर चाहिँ अब सामुदायिक विद्यालयको पनि चाहिँ अवस्था चाहिँ त्यति ऊ अवस्था होइन कि हाम्रो गुणस्तरको हिसाबले पनि अरू सङ्ख्याको हिसाबले पनि हिजो अस्तिभन्दा चाहिँ सामुदायिक स्कुलको अवस्था पनि सुधारपूर्ण भइराखेको अवस्था छ है अब अहिले पनि हुँदाखेरि हाम्रो विद्यालयहरूमा गुणस्तरको हिसाबले पनि सङ्ख्याको हिसाबले पनि त्यस्तो साह्रो कमजोर अवस्था छैन चाहिँ होइन सामुदायिक विद्यालयहरूमा पनि चाहिँ त्यत्तिकै विद्यार्थी सङ्ख्या पनि छ शिक्षक पनि त्यति क्याबेबल छन् तर अब अलिकति सानो उमेरको चाहिँ केटाकेटीहरूमा चाहिँ अब अलिक केयरिङको यताउति भएको हुँदाखेरि अब चाहिँ मुख्य गरेर सामुदायिक विद्यालयको शिक्षालाई पनि उ गर्नलाई पूर्व प्राथमिक तहलाई चाहिँ हामीले प्रारम्भिक बाल विकास भन्छौँ त्यो तहलाई अलिक बढी चाहिँ जोड दिएर अगाडि लाने नीति लिएर चाहिँ हामीले अब पूर्व प्राथमिक तहदेखि चाहिँ कोभिडमै फर्क्यौँ कोभिड सकिसक्यो भने न्यूनीकरण कम कम हुँदै गयो भनेर भनिरहेको अवस्थामा फेरि यसको सङ्क्रमण दर के माथि उग्लेको हो कि भन्ने आकलन गरेको छ छिमेकी भारतको तथ्याङ्क हेर्दा पनि र केही दिन अगाडि स्वास्थ्य मन्त्रालयले विज्ञप्ति पनि जारी गरिसकेको छ अब यो अवस्थामा अब विद्यालय सञ्चालनहरूको लागि भोलि कोभिडहरू अगाडि बढिरह्यो भने कोभिड सङ्क्रमण दर बढ्यो भने त्यसको तयारी के गरेको छ महानगरपालिकाले कसरी विद्यालय सञ्चालन गर्ला त्यो छोटकरीमा समग्र महानगरपालिकालाई अब यसमा चाहिँ अब अहिले नै कुन रूपमा जान्छ भने एकिन त भइसकेको अवस्था छैन र हामीले त्यसको प्रावधान त्यसको तयारी के छ हाम्रो स्कुलहरूलाई पनि अहिले पहिल्यैदेखि पनि स्वास्थ्य सामग्री चाहिँ मास्क
साबुन अहिले पनि वितरण सामुदायिक स्कुललाई वितरण गरिरहेको अवस्था छ होइन जब हाम्रो चाहिँ स्कुल सञ्चालन गर्नुले भयो त्यसबाट हामीले सुरुमा चाहिँ स्कुललाई सपोर्ट गर्नुपर्छ भनेर मास्क र साबुन चाहिँ हामीले वितरण गरिरहेको अवस्था छ अहिले पनि सङ्घीय सरकारबाट पनि यो जुन कोभिडको हिसाबमा चाहिँ यो स्वास्थ्य सामग्रीलाई भनेर चाहिँ केही पैसाहरू आएर हामी त्यो पनि निकासा गरेर चाहिँ गरिरहेका छौँ होइन यसलाई चाहिँ अब अहिले त्यत्तिकै चाहिँ हल्लाको भरमा उ गर्नुभन्दा पनि सावधानी अपनाउनु पऱ्यो मुख्य गरेर चाहिँ हामीले सरहरूलाई पनि भनेका छौँ अब मास्क लगाउने अनि त्यसपछि गएर चाहिँ साबुनले चाहिँ साबुन पानीले हात धुने अथवा सेनिटाइजर प्रयोग गर्ने सकिन्छ डिस्टेन्स मेन्टेन गर्ने होइन ती कुराहरू चाहिँ अब यो अहिले जति सार्वजनिक यातायातमा बजारमा भिडभाड देखिन्छ त्यो देखिए पनि स्कुलमा चाहिँ अवलम्बन गर्दै जानु भोलि काहीँ सानोतिनो समस्या आउँदाखेरि फेरि अर्को स्थिति हुनसक्छ होइन त्यसले गर्दा सावधानीपूर्वक चाहिँ हामी चाहिँ अगाडि बढ्दै जाने हो अब भोलि चाहिँ फेरि अरू परिस्थिति आएपछि फेरि त्यसको बारे छुट्टी चाहिँ ऊ हुन्छ होइन तर हाम्रो चाहिँ अहिले चाहिँ सावधानी अपनाएर चाहिँ विद्यालयहरूलाई चाहिँ सुचारु गर्दै अगाडि लैजाने कार्य ठिक छ राम्रो छ सर काठमाडौँ महानगरपालिकाले चाहिँ के गरिरहेको छ र भोलिको दिनमा तयारी कस्तो छ समग्रमा हामीहरूले पहिले विद्यालय खोल्ने बेलादेखि नै जुन स्वास्थ्य मन्त्रालयको सूचना छन् त्यो कुराहरूलाई पुरा गर्ने गरी खोल्न मार्गदर्शन गरेका छौँ यसमा चाहिँ अनुगमन गर्नको लागि त्यहाँको व्यवस्थापन समिति शिक्षक सङ्घका अनुगमन मिलाउनु हामीले निर्देशन दिएका छौँ र त्यो अहिले नै पनि विद्यालयहरूले अहिले बाहिर चाहिँ त्यो छुटिसक्यो कि जस्तो गरेर अहिले खुला भयो कि जस्तो लाग्छ त्यस्तो होइन विद्यालयहरूलाई हामीले सहयोग गराइरहेको छौँ उहाँहरू चाहिँ त्यो स्वास्थ्य मापदण्डहरू पुरा गरेर नै अहिले चलाइरहनु भएको छ र अब नयाँ किसिमको परिवेश आउन सक्छ कि भन्ने अवस्थामा अब त्यसले केही समय लाग्ला हामी केही कुरा गरेर समझाइ ढङ्गले भनेदेखि तपाईँहरूले फेरि अर्को लकडाउन हुने अवस्था भएपछि शैक्षिक सत्रलाई नि फेरि दखल दिने अवस्था हुन पनि सक्ला कि त्यसैले यो अवस्था जुन हामीले बोल्स पाएको अवस्था छ यसलाई शिक्षण सिकाइमा अधिकतम प्रयोग गर्नुहोस् किनकि भोलि गएर फेरि कोषहरू छुट्ने के उनी भइदियो भनेपछि फेरि सही सत्रमा धक्का पर्न भनेर अहिले त्यतातिर लागिरहेका छौँ र यसको बारेमा पनि र अरू कुराहरूको व्यवस्थाको बारे पनि छलफल गर्न हामीहरूले सबै विद्यालयका सामुदायिक विद्यालयका प्रहरूको हामीहरूले आउने हप्तामा एउटा गोष्ठी अर्गनाइज गरेका छौँ हामी व्यापकमा त्यहाँ पनि छलफल गर्छौँ त्यति बेलासम्मको परिवेश नयाँ आइसकेछ भनेदेखि हामी त्यसमा पनि हामी अवगत गराउने कामहरू गर्छौँ र तपाईँले दिएको यो समयको चाहिँ मैले उपयोग गर्दै मैले काठमाडौँ महानगरपालिकाले यो कोभिडको कुराहरू सँगसँगै अरू कुराहरू पनि हामीहरूले विद्यालयहरूमा गुणस्तर विकासको लागि र विद्यालयहरूलाई साँच्चैकै बोर्डिङ स्कुलहरूभन्दा बढी आकर्षक स्थलहरू बनाउने र गुणस्तरीय शिक्षा प्रदान गर्ने भन्नुलाई हामीहरूले केही नयाँ योजनाहरू पनि काठमाडौँ महानगरपालिकाले अगाडि सारेको छ त्यो कुराहरू पनि मैले यदि तपाईँले एक मिनट टाइम दिनुहुन्छ भने मैले त्यो कुराहरू सेयर गर्छु छोटो गरौँ है अब अहिले काठमाडौँ महानगरपालिकाले हरेक वडामा एउटा एउटा नमुना विद्यालयहरू हामीहरूले चाहिँ स्थापना गर्दैछौँ 32 वडामा हाम्रो 32 नमुना विद्यालयहरू हाम्रो महानगरको तर्फबाट हामी गर्छौँ त्यसको निश्चित हामीले इन्डिकेटरहरू बनाएका छौँ त्यो हिसाबले जसले गर्दा त्यो वडामा यो विद्यालय चाहिँ नमुना भनेपछि वरिपरिको विद्यालय पनि सिक्न सक्ने र त्यो अनुसार फेरि अरू हामीले नमुना विद्यालय थप्दैछ एउटा अर्को हरेक विद्यालयमा हामी एउटै रङ बनाउनु पर्यो भनेर नयाँ रङहरू पनि महानगरपालिकाकै तर्फबाट लगाइने गर्दा सबै विद्यालयमा 15 रङ लगाइएको छ अहिले तपाईँले काठमाडौँ महानगरपालिकाभित्र सबै विद्यालयहरू 15 रङमा देख्नुहुन्छ एकदम नयाँ चिटिक्क परेका विद्यालय देख्नुहुन्छ अब हामीहरू निकट भविष्यमै विद्यालयहरूमा जस्तै अधिकांश संस्था विद्यालयमा देख्नुहुन्छ केही पोस्टरहरू मानवाणीहरू चित्रहरू लेखिएका देख्नुहुन्छ विद्यालयमा आकर्षक किसिमका हामीहरू पनि त्यस्ता मानवाणीहरू चित्रहरू यसलाई मानवाणी लेखन भनेका छौँ हरेक विद्यालयमा हामी त्यो गर्ने योजना हाम्रो छ प्लस हामी चाहिँ 25 विद्यालयमा स्टिम क्लब भनेर विद्यार्थीहरूले साइन्स टेक्नोलोजी इन्जिनियरिङ म्याथमेटिक्स र आर्ट्सका विद्यार्थीहरूले समूह बनाएर केही कामहरू गर्ने किसिमको पनि त्यो क्लबहरू गठन गर्न सुरुवात गरेका छौँ यसले एकदमै राम्रो रिजल्ट दिएको छ अन्त पनि हामी विस्तार गरेर गइरहेको छौँ सर के छ योजना अब यो कोभिडकै बारेमा गर्दाखेरि यो कोभिडको बारे सिलसिलामा पनि चाहिँ हाम्रो यो सिटी नेटको सहकार्यमा चाहिँ हाम्रो 4 विद्यालयहरूमा विद्यार्थीहरूलाई चाहिँ यो शैक्षिक सामग्री राखिएका चाहिँ ट्याब्लेटहरू पनि वितरण गरेको अवस्था छ त्यसमा होइन त्यसपछि गएर यो अरू यो स्वास्थ्य मापदण्ड पालना भएको छ कि छैन भनेर चाहिँ हाम्रो उपवरमज्यूकै अध्यक्षतामा चाहिँ यो अनुगमन समिति छ होइन हाम्रो शिक्षा अधिकारी साथीहरू शिक्षा अभिभावक महासङ्घको चाहिँ प्रतिनिधि प्यासोन एन प्यासको प्रतिनिधिसहित हामीले चाहिँ त्यसलाई अनुगमन पनि गरेका छौँ र काहीँ सुधार गर्न पर्ने ठाउँमा चाहिँ उहाँहरूले सुझाव पनि प्रदान गरिरहेको अवस्था छ होइन त्यसबाहेक पनि अब चाहिँ यो
सुधारको लागि जानुभयो जुन हामीलाई यो सङ्घीय सरकारले पनि यो दरबन्दी पुनर्वितरण गरेर पठाएको छ त्यसमा चाहिँ पुनर्वितरित दरबन्दीहरूलाई हामीले फेरि चाहिँ हाम्रै विद्यालयहरूमा चाहिँ यो पुनर्वितरणको चाहिँ निर्णय हामीले औपचारिक गरिसकेका छौँ जुन हाम्रो चाहिँ माथिल्लो तहमा चाहिँ निमावी मावि उच्च माविहरूमा चाहिँ शिक्षक शिक्षा कम भएको प्राइमरीमा चाहिँ बढी भएको अवस्था छ होइन त्यस्तो अर्थमा चाहिँ माथि चाहिँ खटाउन सकिने भन्दा त्यस्तो शैक्षिकता भएको शिक्षकहरूलाई थप इन्सेन्टिभ दिएर चाहिँ माथि खटाउने भन्ने निर्णय पनि भएको छ होइन त्यसले गर्दाखेरि अरू चाहिँ भौतिक सुधार लगायत शैक्षिक कार्यक्रमहरूलाई चाहिँ प्रभावित रूपमा चाहिँ अगाडि बढाएर अब आगामी वर्षको लागि यो प्लानिङको फेज भएको हुँदाखेरि शिक्षामा चाहिँ कहाँ कहाँ के गर्न सकिन्छ त्यो प्लानिङ गरेर नेक्स्ट इयरलाई चाहिँ यो वास्तविक रूपमा चाहिँ देखिने गरेर अगाडि बढाउने गरेर चाहिँ हामीले शिक्षा सबै चाहिँ निर्णय भएको छ त्यो अनुसार हामी अगाडि हस् महत्त्वपूर्ण समय समाप्तको लागि धेरै धेरै धन्यवाद दर्शकबिन आज हामीले काठमाडौँ महानगरपालिका र ललितपुर महानगरपालिकाका शिक्षा शाखा प्रमुखहरूसँग शिक्षा विशेष कार्यक्रम प्रस्तुत गऱ्यौँ आगामी साता नयाँ विषय र नयाँ अतिथिका साथ तपाईँहरूमा आज आउने नै छौँ त्यतिन्जेलका लागि हामी सम्पूर्णलाई बिदा दिनुहोस् हस्त नमस्ते